ल्यापटपको कुनै पनि सफ्टवेयर डाउनलोड गर्नु परेमा सबभन्दा पहिला युट्युब आइकनमा जाने। युट्युब आइकनमा गइसकेपछि सर्च बारमा हामीलाई सर्च गर्नुपर्ने रहेको छ सिभिल पास नलेज लेखेर सर्च गर्ने र यस्तो आइकन आउँछ सिभिल पास नलेज, यस्तो गाडी भएको आइकन आउँछ त्यसमा क्लिक गर्ने। गइसकेपछि सबभन्दा पहिला होम अनि भिडियो सर्च गर्दै गर्दै यहाँ कम्युनिटी पोस्टमा जाने अनि यहाँ कम्युनिटी पोस्टमा आइसकेपछि स्क्रोल डाउन गर्ने, आफूले चाहिएको सफ्टवेयर यहाँबाट डाउनलोड गर्ने। यो रहेको छ स्केचअप प्रो 2021। त्यसैगरी यहाँ रहेको छ अटोक्याडको, जस्तै अटोक्याडको लागि डाउनलोड गर्नु परेमा यसमा क्लिक गर्ने। यो लिंकमा क्लिक गरिसकेपछि वेट गर्ने। वेट गरिसकेपछि आफै डाउनलोड अप्सन आउँछ, यहाँनिर यो डाउनलोड आइकनमा थिच्ने र डाउनलोड भइहाल्छ। भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब र प्रतिक्रिया सल्लाह सुझाव दिनको लागि नबिर्सनु होला। हस्त बाई।